यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो समय बजारमा हल्ला छ। नेपालका केही बैंकहरू डुब्दैछन् र नेपालको बैंकिङ क्षेत्रमा ठूलो समस्या आउँदैछ र त्यसकारणले गर्दा निक्षेपकर्ताहरूको करिब 61 खर्ब रुपैयाँ जोखिममा छ भन्ने खालको हल्ला र आशंकाहरू अहिले बढिरहेको छ। त्यसै कारणले केही बैंकहरूमा निक्षेपकर्ताहरूले आफ्नो पैसा झिक्न लाइन लाग्न थालेको भन्ने खालका हल्लाहरू पनि छन् र त्यो हल्लाले आखिरमा कस्तो खालको परिणाम ल्याउने हो अथवा नेपालको बैंकिङ क्षेत्रको यथार्थ अवस्था के हो त, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौं र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। स्वागत छ कार्यक्रममा दुवैजना। धन्यवाद। ल, साँचो अवस्थामा अहिलेको नेपालको बैंकिङ क्षेत्रको अथवा बैंकहरूको अवस्था के हो? के यो बिस्तारै डुब्दै गएको, जोखिमतर्फ उन्मुख हो अथवा मानिसहरू हल्ला गरिरहेका छन् केही बैंक त डुब्दैछ त्यसकारणले निक्षेपकर्ताहरू लाइन लागेर पैसा झिक्न गए, एक महिनामै अरबौं रुपैयाँ झिकियो भन्ने कुराहरू पनि आइराखेको छ। के भएको हो यो? हैन, यो हल्ला अहिले बजारमा हल्ला भयो जस्तो वास्तवमा बैंक तथा वित्तीय संस्थाहरूको त्यस्तो परिस्थिति छैन। नेपालको बैंकिङ प्रणाली एक प्रकारले भन्ने हो भने सबलै छ र सबै भन्दा बढी चाहिँ रेगुलेटेड एउटा बिजनेसको रूपमा नियमन भएको बिजनेसको रूपमा चाहिँ बैंकिङ बिजनेस हो हैन। राष्ट्र बैंकले यसलाई आफ्नो गाइडेन्स निर्देशन र बैंकहरूको पनि आफ्नै चाहिँ सेल्फ रेगुलेसनमा चाहिँ चलिरहेको हुने हुँदा अब अहिले अब जे जति कुराहरू बाहिर आएका छन् त्यो सत्य होइन, त्यति सत्यतापूर्ण अवस्था चाहिँ छैन भनौँ। त्यो चाहिँ हल्ला मात्रै हो, हल्ला नै सीमित हुन्छ। अब तर हल्ला त हल्ला नै हो हैन। तर यति भन्दै पनि यदि कसरी यो हल्ला भयो त भन्ने सन्दर्भमा चाहिँ वास्तवमा राष्ट्र बैंकले चाहिँ विषय प्रवेश चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। ल, म त्यो विषय लिएर आउँछु। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा, के हो त अब राष्ट्र बैंकको राम्रो निगरानी नियमनमा सञ्चालित बैंकहरू सुरक्षित छन् भन्ने यो आदर्शको पृष्ठभूमिमा पछिल्लो केही व्यावहारिक घटनाहरू हेर्यो भने एउटा बैंक झन्डै डुब्न लाग्यो, एनआइसी एसिया नाम गरेको बैंक डुब्न लाग्यो भन्ने हल्ला उसले राष्ट्रिय अखबारहरूमा अहिले विभिन्न कलाकारको प्रयोग गरेर हैन हामी सुरक्षित छौँ, हल्लाको पछि नलाग्नुहोस् भन्ने कुरा गरिराखेका छ र पछिल्लो एक महिनामा अरबौं रुपैयाँ त्यहाँबाट निक्षेपकर्ताहरू झिके। यो चाहिँ अलिकता योभन्दा अगाडि यस्तो हुँदैन थियो, आशंका बढ्यो बैंक तर्फतिर भन्ने खालको कुराहरू चलिरहेका छन्। यसमा राष्ट्र बैंकको उहाँले जुन सन्दर्भ निकाल्नु हो, राष्ट्र बैंकको पनि सही निगरानी नियमन सही ढङ्गबाट नभएका कारणले बैंक यस्तो हुँदैछ भन्ने कुराहरू पनि आइरहेका छन्। यसमा सत्यता कतिको छ? तपाईले प्रश्न गरेको बैंक कतिपय बैंकहरू भन्दा अत्यन्त राम्रो बैंक पनि हो। यसको आर्थिक सूचकलाई हेर्ने हो भने एनआइसी एसियाको कुरा गर्दा अत्यन्त राम्रा छन् र यो बैंकले विगत भनौँ न 10-12 वर्ष यता प्रतिस्पर्धी ढङ्गले आफूलाई स्थापित गर्दै आएको र नेपाली जनतालाई बैंकिङ सेवा दिने, शाखा विस्तार गर्ने, एसएमई बैंकिङ साना तथा मझौला उद्योग व्यवसाय प्रबन्धन गर्ने जस्ता राम्रा कामहरू पनि गर्दै आएको हो। तर पछिल्लो समयमा विभिन्न कारणले गर्दा यो बैंकमाथि अलिकति अट्याक त भएकै छ। तर जेसुकै भए तापनि दुईटा कारणले बैंक चाहिँ डुब्दैन, बैंकमा नराम्रो हुँदैन जस्तो लाग्छ। एउटा यसको अघि भने चाहिँ समग्र सूचकहरू राम्रा छन्, त्यसैले यो डुब्दैन। दोस्रो, यसको पछाडि नेपाल राष्ट्र बैंक पनि छ। राष्ट्र बैंकको नियमनमा रहेका बैंक तथा वित्तीय संस्थाहरू बिरलै डुब्ने अनि नराम्रो स्थितिमा जाने गर्दछन्। त्यसैले राष्ट्र बैंकको सुपर्वेक्षकीय निगरानी र अन्तिम ऋणदाता सुविधाको समेत उपलब्ध हुने भएको हुनाले नेपालका बैंकहरू आम नागरिकको निक्षेप सङ्कलन गर्ने र कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाहरू
डुब्दैन अनि त्यस प्रकारको इतिहास नेपालमा छैन भन्न चाहन्छु। डुब्दैन भनेर तपाईँले जसरी भनिरहनु भएको छ, तर पछिल्लो समय त्यहाँ निक्षेपकर्ताहरूको जुन आशंका बढिराखेका छ नि, यसको कारण चाहिँ के? अहिले विभिन्न खालका आन्दोलन अथवा अभियान होइन, ऋण तिर्नु पर्दैन भन्ने खालका कुराहरू, त्यसले गर्दाखेरि पनि भयो कि के भयो त? यो चाहिँ 2-3वटा कारणहरू छन् र यो आक्रामक ढङ्गले आफ्नो कारोबार व्यवसाय विस्तार गर्ने क्रममा यसले कतिपय आफ्ना स्टेक होल्डरलाई अलिकति भनौँ न अलिकति सम्बन्ध राम्रो गर्न सकेन ब्याङ्कले, खास गरी यसका ऋणीहरू र खास गरी कर्मचारीको व्यवस्थापन र आफ्ना ऋणीसँग जुन समधुर सम्बन्ध त्यसको विकासमा अझै उसले प्रयास गर्नुपर्नेमा अलिकति त्यसमा ख्याल नगरेको कारण एउटा, र अर्को अहिले सामाजिक रूपमा जुन किसिमको भइराखेको छ नामै तोकेर यो ब्याङ्कबाट पैसा झिक्नु भन्ने किसिमको अनगरल किसिमको प्रचार जुन हमला भइरहेछ, यही कारणले गर्दा पनि केही थोर बहुत केही निक्षेपकर्ताहरूले आफ्नो निक्षेप झिके होलान्, तर ठुलो स्केलमा ब्याङ्कलाई नै धराशायी पार्ने हिसाब किताबले यो निक्षेपकर्ताहरूले झिकेको जस्तो लाग्दैन। र मलाई के लाग्छ भने ब्याङ्क सबल हुँदाहुँदै पनि विगतमा यसले गर्न नसकेका कामहरू, अलिकति चुकेका कामहरूमा यसले सुधार गर्नुपर्छ र अरू ब्याङ्कहरूले पनि पाठ सिक्नुपर्छ भन्ने जस्तो लाग्छ। 2टा पाठ ब्याङ्कहरूले यो घटनाबाट सिक्नुपर्छ जस्तो लाग्छ। एउटा आफ्ना ऋणीहरूलाई अप्ठ्यारो नपार्ने हिसाब किताबले आफ्नो व्यवसाय सञ्चालन गर्नु पर्दो रहेछ, होइन भने सानोतिनो झोका आउँदा साथमा ठुलो प्रहार हुँदो रहेछ भन्ने लेसन नेपालका अरू ब्याङ्कहरू, अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि पाठको रूपमा सिक्नुपर्ने देखिन्छ। अर्को, कर्मचारी ब्याङ्कको लागि महत्त्वपूर्ण साधन हुन् अनि कर्मचारीको व्यवस्थापन पनि राम्रो हुनुपर्छ। अलि कर्मचारीको बढी शोषण भयो, तपाईँको अफिस आवर्स पछि अफिस आवर अगाडि जोत्ने र उनीहरूलाई बिना कारण अफिसमा बस्न बाध्य पार्दा त्यसको मेसेज गलत जाने, ब्याङ्कप्रतिकै धारणा, आम नागरिकको धारणा नराम्रो हुने पाठ अरू ब्याङ्कहरूले पनि सिक्नुपर्ने हुन्छ। बिना काम बिना कारण कर्मचारीहरूलाई राति 8-9 बजेसम्म जुन राख्ने प्रवृत्ति छ, यसले गर्दा पनि युवाहरूको ब्याङ्कप्रतिको आकर्षण घटेको र घर घरमा अलिकति नकारात्मक धारणा विकास भएको कुरालाई नेपालका ब्याङ्कहरूले महसुस गर्नै पर्छ, सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र यी कुराहरू हुँदै सुधार हुँदै गयो भने नेपालका ब्याङ्कहरू थप बलियो हुने र स्थायित्व ग्रहण गर्ने र आफ्ना कामहरू व्यवस्थित ढङ्गले अगाडि बढाउँदा अनि यस प्रकारको भविष्यमा हल्ला नहुने, हल्ला आए पनि कुनै किसिमको नराम्रो असर नपर्ने कुराहरू हुन सक्छ। त्यो दिशातिर ब्याङ्क तथा वित्तीय संस्थाहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई। भनेको अब ऋणीहरूलाई अब केही समय अगाडिको कुराकानी गर्ने हो भने त अहिले जसरी अहिले आर्थिक मन्दी बढ्दै गएको अवस्थामा हजारौँ व्यक्तिहरू कालो सूचीमा परे ब्याङ्कको, त्यसलाई ब्याङ्कले जुन ढङ्गबाट सम्बोधन गर्ने प्रयास गर्नुपर्थ्यो यो अवस्थामा त्यो नगरेका कारणले गर्दाखेरि पनि यतिखेर ब्याङ्कप्रति आक्रमण भएको एउटा त्यो हुनसक्छ होइन? त्यो एउटा सानो कारण हुनसक्छ होइन। अब त्यसलाई जनरलाइज त गर्न सकिँदैन होइन, किनभने फेरि अप्ठ्यारो पनि छ, ब्याङ्कहरूलाई पनि अप्ठ्यारो छ। उनीहरूले पब्लिक मनी नै लेन्डिङ गर्ने हो होइन। ब्याङ्क बिजनेसको, ब्याङ्क व्यवसायको चरित्र कस्तो हुन्छ त भन्दाखेरि यो अलिकति पिकुलियर टाइपकै हुन्छ। सेयर होल्डरको पुँजी सानो हुन्छ होइन, र निक्षेपकर्ताहरूको चाहिँ दायित्व चाहिँ बढी हुन्छ होइन। त्यही दायित्वलाई निक्षेपकर्ताहरूबाट लिएको जुन एउटा निक्षेप हो त्यसलाई नै ब्याङ्कले परिचालन गर्ने हो होइन। र त्यसलाई चाहिँ अब बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ यदि ब्याङ्कले परिचालन गर्न सकेन भने, क्रेडिट पोर्टफोलियो बिग्रियो भने उनले त्यसलाई असुलुपर गर्नुपर्ने एउटा बाध्यता, कानुनी बाध्यता पनि रहन्छ होइन। त्यो गर्दाखेरि
निश्चित रूपमा पनि अब यो बैंकमा दुईटा कुराहरू भनिन्छ कि एउटा ब्याड बैंक र अर्को गुड बैंक भनेर भनिन्छ हैन। ब्याड बैंकलाई म्यानेज गर्दाखेरि ब्याड बैंक भनेको के हो त भन्दाखेरि एनपी हो। एनपीलाई म्यानेज गर्दाखेरि निश्चित रूपमा पनि कस्टमरसँगको रिलेसनसिप यदि बिग्रिन गयो भने त्यसले चाहिँ अब यस्तै एउटा सानो चाहिँ इन्स्टेन्सले गर्दाखेरि माहौल चाहिँ खराब गर्ने परिस्थिति सिर्जना हुन्छ। र बैंकिङ बिजनेस भनेको फेरि के हो त भन्दाखेरि पब्लिकको विश्वासमा अडेको बिजनेस हो कि यो भनेको। र एउटा एजम्सनमा यो आधारित हुन्छ त भन्दाखेरि बैंकका सबै निक्षेपकर्ताहरू एकैपटक निक्षेप झिक्न गए भने झिक्न आउँदैनन् भन्ने एजम्सनमा चलिरहेको हुन्छ। जतिसुकै गए भने त डुब्यो, जतिसुकै सबल बैंक भए पनि सबै एकैचोटि विश्वास भएन र सबै एकैचोटि बैंकमा दौडिन थाले भने हेरेर बैंकमा दौड रनन बैंक हैन। अब एउटा बैंक मुख छ भन्ने कुरा आइराखेको छ। राज्यको नियमनकारी निकायको र बैंकको आफ्नै भूमिका पनि प्रमुख हुन्छ कि निक्षेपकर्ताहरूमा विश्वास कसरी अभिवृद्धि गर्न सकिन्छ भन्नेतिर चाहिँ अघि हामीले नामै लिएर कुरा गरेको एनएसी बैंक जुन अहिले बैंक भन्नु पनि यहाँले रनन बैंकको रूपमा अब यो उन्मुख हुँदैछ। मानिसहरू निक्षेपकर्ताहरू एकैपटक आफ्नो निक्षेप झिक्न जाने हो कि भन्ने खालको अवस्था आउँदैछ। यो अवस्था आउने कारण चाहिँ के त? देशको आर्थिक मन्दीका कारणले हो कि पछिल्लो समय निक्षेपमा दिएको ब्याज दर न्यूनीकरणका कारणले हो कि अहिले जुन खालको अभियानहरू चलिरहेका छन् त्यसका कारणले गर्दा हो कि बैंकिङ क्षेत्रमा विभिन्न खालका विकृतिहरू छन् त्यो भन्ने कारणले हो कि के कारणले हो? त्यो केही पनि कारण होइन, यो खालि हल्ला चाहिँ बढी हो। हल्लाको भूमिका अलि बढी छ यसमा। र हल्लैले बैंक डुबेका घटनाहरू पनि त छन् हैन। त्यही भएर त्यसलाई म्यानेज गर्न सक्नु पर्यो राज्यले, राष्ट्र बैंकले। त्यही भएर त राष्ट्र बैंकले विज्ञप्ति निकाल्यो हैन। यो हाम्रो जिम्मेवारी भित्रको कुरा हो। सबै बैंकहरू नेपालका सबल छन्, कुनै रिस्क छैन। र यसो भन्दै गर्दा एकै बैंकको कुरा गरौँ, एनएसी बैंकको कुराकानी गर्दा पछिल्लो समय भनेको जस्तै धितो उसले मूल्याङ्कन गर्दाखेरि उच्च मूल्याङ्कन गरेर ऋण प्रवाह गरेको त्यो अनुसार सकार्न नसक्ने परिस्थिति, लिलामी गर्दा लिलामी नभइरहेको। राष्ट्र बैंकले चाहिँ भोलि यदि डुब्यो भने बचाइदिने भनेको त जनताकै करबाट उठेको राजस्वको पैसा ल्याएर गर्ने होला हैन। उसले चाहिँ कहाँबाट ड्याटा बचाइदिन्छ? कमजोरीहरू यदि बैंकले कुनै पनि बैंकले गरेको छ त्यो त आइरहेछ तथ्यहरू त हैन। अब त्यो हेर्नको लागि त अब कि राष्ट्र बैंकले भन्नु पर्यो। हामीले अब अहिले बाहिर जसरी खबरहरू आइराखेका छन् पत्र पत्रिकामा र यही सामाजिक सञ्जालमा आएका चाहिँ कुराहरूलाई नै तथ्य मानेर हामी अगाडि बढ्न सक्दैनौँ। यदि त्यो सत्य हो भने हैन, त्यो भने राष्ट्र बैंकको कमजोरी त्यसलाई कारबाही गर्नुपर्छ। त्यो कारबाही त गर्ने कारबाही गर्ने पनि तरिकाहरू छ हैन। यहाँ चाहिँ 60% भन्दा माथि एनपिए भएका बैंकहरू त सुधारको प्रक्रियामा गएर सुधार भएर अहिले चाहिँ अगाडि बढेको परिस्थिति छ। नेपाल बैंक, वाणिज्य बैंक एकदम हैन खराब कर्जाको मात्रा र वित्तीय अराजकता बढेर चाहिँ सुधारको प्रक्रियामा गएका बैंकहरू हुन् नि त। तिनीहरू त सबल भएर निस्के भने अहिले अब एकदम प्रारम्भिक चरणमा केही सानातिना कुराहरू बैंकभित्र बदमासी भएका छन् भने त्यसलाई त कन्ट्रोल गर्न सकिन्छ। त्यसकै कारणले गर्दाखेरि बैंक चाहिँ रन हुन्छ अथवा बैंक के अरे मा चाहिँ हाम्रो निक्षेपकर्ताहरूको चाहिँ एउटा चाहिँ लाइन बस्छ भन्ने परिस्थिति सिर्जना हुँदैन। र विभिन्न कारण यो निक्षेपकर्ताले पनि बुझ्नुपर्छ, त्यो एउटा मनोविज्ञान निर्माण गर्नुपर्छ कि सबैभन्दा नेपालको सुरक्षित बिजनेस भनेको वास्तवमा भनेको बैंकिङ बिजनेसै छ अहिले। किनभने निक्षेपकर्ताको पैसा कुनै हालतमा डुब्दैन। दुई तीनवटा कारणले गर्दाखेरि एउटा त त्यो के हुन्छ भने रेगुलेटेड बिजनेस हो। राष्ट्र बैंकले एकदम नियमन गरिरहेको हुन्छ त्यसलाई, र आफै पनि फेरि सेल्फ रेगुलेसन पनि हुन्छ। बैंकको आफ्नो एउटा इन्टरनल कन्ट्रोल सिस्टमहरू हुन्छ हैन। इन्टरनल अडिट, बाह्य लेखा परीक्षणदेखि लिएर सबै कुराहरू हुन्छ। र अर्को कुरो के हुन्छ भने निक्षेपको हकमा सर्टेन निक्षेप फेरि इन्सुरेन्स पनि हुन्छ हैन। बैंक बाइ द वे त फेरि त्यति ठुलो मात्रामा डुबेको इन्सुरेन्सले पनि कहाँबाट ल्याउने? कोरोना कालमा इन्सुरेन्स देखियो। अर्को कुरो के हो त भन्दाखेरि अब टेक्निकली बैंकमा समस्या परिहाले पनि त्यसलाई रिफर्म प्रोसेसमा राखेर चाहिँ केही वर्ष उपचार गरेर अगाडि लान सकिन्छ। त्यसमा यो जिम्मेवारी राज्यको हुन्छ, नेपाल राष्ट्र बैंकको हुन्छ। त्यसैले बैंक डुब्दैन भन्ने विश्वास गरौँ। विश्वास चाहिँ गर्नुपर्छ। अघि हामीले नाम लिएको बैंकको खराब कर्जाको मात्रा अभूतपूर्व रूपमा बढेको देखिन्छ। धितोको मूल्याङ्कन गर्दा उच्च मूल्याङ्कन गरेर लिलामी नभइराखे, सकार्न नसके परिस्थिति।
अब भोलि यदि त्यो ब्याङ्क आर्थिक वित्तीय ढङ्गबाट धराशायी भयो भने कहीँमा कहाँबाट पैसा ल्याएर इन्जेक्ट त गर्नै पर्ला होइन बचाउनका निमित्त। त्यो भनेको त राज्य कोषकै पैसा जाने होला होइन। अनि अघि यहाँ भन्दै हुनुहुन्थ्यो यहाँ दुवैजना डुब्दैन होइन, सैद्धान्तिक हिसाबबाट नडुब्ला, तथापि अघि यहाँ बिमाकै कुरा आयो, बिमा पनि त कहाँबाट थ्याक्ने भन्ने कुरा हुँदो रहेछ। कोरोना कालमा हेर्नुहोस् त बिमा गरिएको रकम अहिलेसम्म नपाएका मानिसहरू छन्, अहिले कोरोनाको बिमा गरेका मानिसहरूले होइन। यो खालको अवस्था सिर्जना हुनुमा अघि हामीले नाम लिएकै ब्याङ्क अहिले जुन बाहिर हल्लाहरू आइराखेको छ, यथार्थ के हो थाहा छैन सबैलाई। हल्लालाई विश्वास गर्ने हो भने खराब कर्जाको दर उच्च छ होइन त, धितोको मूल्याङ्कन उच्च गरेर ऋण प्रवाह गरिएको रहेछ। अहिले धितो अहिले सकार्न सकिराखेको छैन, लिलामी भइराखेको छैन। कर्जा अलिकति सबैको बढेको हुनसक्छ, अब धेरै उच्च भनेर धेरै उच्च पनि होइन होइन। यो कारण के, यो ब्याङ्कमा देखिएको समस्याको मूल कारण निगरानीमा समस्या भयो कि अनुगम नियमनमा राष्ट्र ब्याङ्कको होइन, र यो समस्याको पुनरावृत्ति अरू ब्याङ्कमा पनि देखिने सम्भावना बढ्दै जाने भन्ने हल्लाहरू चलिरहेका छन्, के हो त वास्तविकता? यसमा 3-4वटा कारणहरू छन्। पहिलो कारण कोरोना कालमा ब्याङ्कहरूले अत्यधिक जोखिम मोलेकै हुन्, अत्यधिक कर्जा प्रवाह गरेकै हुन् नाफाको लागि। त्यसलाई राष्ट्र ब्याङ्कले रोक्नु पर्थ्यो, रोकेन। त्यसले राष्ट्र ब्याङ्कको पनि केही जिम्मेवारी छ, जुन स्थितिको हामी चर्चा गरिरहेछौँ। राष्ट्र ब्याङ्क पनि जिम्मेदार छ, समयमा रोक्नु पर्थ्यो, रोकेन। नम्बर 1। नम्बर 2, लघु वित्त तथा सहकारीहरूले पछिल्लो समयमा राम्रो गरिरहेछन्। कतिपय सहकारीहरू डुबेको, सञ्चालकहरू फरार रहेको, अरबौं अरब निक्षेप आम नागरिकको हराएको अवस्था छ। र त्यसको पुनरावृत्ति कतै वाणिज्य ब्याङ्कमा सर्ने त होइन भन्ने डर निक्षेपकर्ताहरूलाई, आम नागरिकलाई छ। त्यसको प्रभाव पनि अलिअलि परेको छ। तेस्रो, पछिल्लो समयमा नेपाली अर्थतन्त्रले राम्रो गरिरहेको छैन। अर्थतन्त्र अलमोस्ट मन्दीमा गएको अवस्था। के निजी क्षेत्र, के नेपाल सरकारले खर्च गर्न सकिरहेको छैन। सरकारले बजेट अनुसार, बजेटको लक्ष्य अनुसार अघिल्लो वर्षको तुलना गर्दा पनि खर्च गर्न सकिरहेको छैन भने निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा पनि सुस्त छ। 4-5% भन्दा बढी कर्जा प्रभाव भएको छैन। त्यसैले समष्टिगत मागमा उल्लेख्य कमी आएको, जसको रिफ्लेक्सन हाम्रो आयातमा देखिराखेको छ। र आम नागरिकको पर्चेजिङ पावर पनि बढ्न सकिरहेको छैन। पर्चेजिङ पावर, खरिद गर्न सक्ने क्षमता, क्रय शक्ति भन्छौँ नि, क्रय शक्ति बढ्न सकिराखेको छैन। यही कारणले आर्थिक गतिविधि सुस्त भए र ब्याङ्कको ऋण असुली हुन सकेन। र अहिले ब्याङ्कहरूले अब 3-4%, 4-5% खराब कर्जा अनुपात, निष्क्रिय कर्जा अनुपातको तथ्याङ्क पस्किराखेका छन्। तर अब पूर्णतया कर्जाको गुणस्तर अनुसार वर्गीकरण गर्ने हो भने 10-12% निष्क्रिय कर्जा अनुपात रहेको हुनुपर्छ ब्याङ्कहरूमा। त्यसैले बेला बखतमा केन्द्रीय ब्याङ्कले केही ठुला ब्याङ्कहरूको कर्जाको गुणस्तर परीक्षण गर्नुपर्छ। एसेट क्वालिटी रिभ्यू, पोर्टफोलियो रिभ्यू गर्नुपर्ने हुन्छ पेरियोडिकली, 2-3 वर्षमा। यही पृष्ठभूमिमा अन्तर्राष्ट्रिय मुद्रा कोषले 10वटा ठुला वाणिज्य ब्याङ्कको पोर्टफोलियो रिभ्यू हुनुपर्छ, एसेट क्वालिटी रिभ्यू हुनुपर्छ भन्ने शर्त पनि राखिरहेछ। यो 1 वर्ष पहिल्यै गरेर सारा कुरा सार्वजनिक गरिदिएको भए यस प्रकारको हल्लाले करेन्सी लिँदैन थियो, महत्त्व पाउँदैन थियो। अब ढिला भयो। अब 2-3 महिनापछि 10वटा ठुला ब्याङ्कहरूको अन्तर्राष्ट्रिय अडिट फर्म्स मार्फत, लेखा परीक्षक मार्फत लेखा परीक्षण होला र सही हिसाब किताबको वस्तुस्थिति बाहिर आउला। तथापि जुन अहिले खराब कर्जाको अनुपात बढिरहेको, असुली नभइराखेको र अलिकति राष्ट्र ब्याङ्कले जुन रिल्याक्सेसन छुट दिइरहेछ नि, कर्जाको पुनर्तालिकीकरण आदिले गर्दा पनि खराब कर्जाको अनुपात केही ढाकछोप भएको छ। र यी जम्मैलाई आधार मान्दा 10-12% सम्मको निष्क्रिय कर्जा अनुपात हुनुपर्छ। त्यसको दबाब
अहिले ब्याङ्कहरूमा परिराखेको छ। उच्च व्यवस्थापन बोर्ड समेतलाई त जानकारी त छ नि, र त्यसैले उनीहरू पनि डराइराखेको त्यस प्रकारको मनोविज्ञान अहिले विद्यमान भएको कारणले पनि ब्याङ्कहरू अलिकति कमजोर भएको मनोविज्ञान बजारमा छ। तर यस पछाडि अब नेपाल राष्ट्र ब्याङ्क एउटा गार्जियनको हैसियतले, एउटा रेगुलेटरको हैसियतले छ, र उसले आफ्ना औजारहरू प्रयोग गरेर आफ्नो निरीक्षणमा रहेका, सुपरभिजनमा रहेका ब्याङ्कहरूलाई डुब्न दिँदैन। ती औजारहरू छन्, त्यसैले नेपाली डुब्न दिँदैन भनेको के गरेर डुब्न दिँदैन? दुईटा औजारहरू राष्ट्रले प्रयोग गर्न सक्छ। दुईटा। पहिलो औजार, यदि कुनै ब्याङ्कमा रन्स भयो, निक्षेपकर्ता लाइनमा लागे भने ब्याङ्कसित पैसा त हुँदैन होइन, राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा दिन सक्छ। अन्तिम ऋणदाता 11 खर्ब बराबरको ब्याङ्किङ सिस्टममा तरलता प्रवाह गर्न सक्छ, जुन नेपाल सरकारको ऋणपत्रमा ब्याङ्कहरूले लगानी गरिरहेछन्। झन्डै 11 खर्ब छ। 11 खर्ब बराबर ब्याङ्किङ सिस्टममा राष्ट्र ब्याङ्कले पैसा पठाउन सक्छ, अर्थात् जसलाई हामी अन्तिम ऋणदाता सुविधा, लेन्डर अफ लास्ट रिजोर्ट फेसिलिटी भन्छौँ, बचाउन सक्छ। एउटा उपाय। दोस्रो उपाय, पहिलो उपायमा चाहिँ समग्र राष्ट्रिय अर्थतन्त्रलाई पार्ने नकारात्मक प्रभाव के हुन सक्छ त? अब यो त अल्पकालीन मेजर हो हैन, स्थितिलाई ठुलो दबाव पाल्न राष्ट्रिय अर्थतन्त्रलाई फेरि हैन, कन्फिडेन्स बिल्डिङ, यो त कन्फिडेन्स बिल्डिङ र स्थितिलाई नियन्त्रणमा लिने हो। अर्को उपाय भनेको म्यानेजमेन्ट। राष्ट्र ब्याङ्कले त्यो व्यवस्थापनलाई आफ्नो हातमा लिएर स्थितिलाई नियन्त्रणमा लिन सक्छ। त्यो अवस्था हो अहिले एनएससी ब्याङ्कमा? त्यो अवस्था आइपुगेको छैन, तर आइराखेको छ नि बाहिर। राष्ट्र ब्याङ्कको नियमन सही ढङ्गबाट भएन र त्यहाँको प्रमुख कार्यकारी अधिकारी सिइओले गरेको व्यवहार, गैर व्यावसायिक व्यवहारको यहाँ ब्याङ्करकै ब्याङ्किङ क्षेत्रकै व्यक्तिहरूले आलोचना गरिराखेका छन्। उनको गैर व्यावसायिक व्यवहारका कारणले गर्दाखेरि यो अवस्था आयो भन्छन् नि त। अब यसमा पूर्णतया सत्यता छैन भन्ने प्रतिस्पर्धीहरूले अलिकति भनौँ न प्रतिस्पर्धा गर्न नसकेर अलिकति त्यस प्रकारको हल्ला फैलाएका हुन्। तर ब्याङ्क आफैमा, एनआइसी ब्याङ्क आफैमा सबल ब्याङ्क छ र यसले अरू ब्याङ्कभन्दा राम्रो पोर्टफोलियो मेन्टेन गरेको छ जस्तो मलाई लाग्छ। यसको धेरैभन्दा धेरै कर्जा एसएमई फाइनेन्समा गएको छ। 2 करोडभन्दा मुनिको धेरै कर्जा यसको छ, जुन अरू ब्याङ्कमा छैन। अरू ब्याङ्कमा यो हिसाब किताबले धेरै जोखिम छ, तर यो ब्याङ्क भनेको साना तथा मध्यम कर्जा प्रभाव बढी भएका कारणले गर्दाखेरि यो डुब्ने सम्भावना कम छ, यहाँले त्यो भन्नु। र पर्याप्त मात्रामा यसले धितो पनि लिएको अवस्था छ। त्यसैले यी दुईटा कारणले गर्दा र कर्जा नोक्सानी व्यवस्थामा पनि राम्रै पैसो यसले राखेको कारण समेतले गर्दा यो ब्याङ्क एनआइसी एसियाका निक्षेपकर्ताहरू नडराउँ ढुक्क लाइन कारोबार गर्दा हुन्छ। पैसा डुब्ला कि भनेर लाइन बस्न नजाउँ होइन, यो बेकारको हल्ला हो। यो हल्लामा विश्वास गर्नु हुँदैन। ठुला सहकारीहरू डुबे, अर्बौँको पैसा डुबेको छ होइन, काहीँ टेलिभिजनमा ल्याएर लगानी गराएर रहेछ, काहीँ कहाँ लगानी गराएर रहेछ। अब अहिले मानिसहरू, निक्षेपकर्ताहरू जो साना साना निक्षेपकर्ताहरू होइन, गाडा चलाएर साग बेचेर जम्मा गरे पैसा पनि डुब्या छ, करोडौँ रकम पनि व्यक्तिको डुब्या छ। एउटा व्यक्तिको निमित्त 1 करोड भनेको वृद्धावस्थामा ठुलै हुन्छ। त्यस्ता व्यक्तिहरू पनि हामी कहाँ आइपुगेका छन् भनेको सहकारी त डुब्यो त। अब यो भन्दै गर्दाखेरि होइन, सहकारी र ब्याङ्कमा धेरै फरक छ। नियमन गर्ने सहकारी स्वनियमकारी भन्छ क्यारे होइन, भनेको नियामक निकाय सबल भएका कारणले ब्याङ्कहरू डुब्दैनन्, चिन्ता नगरौँ भन्ने कुरा हो। नियामक निकायको जुन र ब्याङ्कहरूले पालना गर्नुपर्ने जुन स्ट्याच्युटरी प्रोभिजनहरू, राष्ट्र ब्याङ्कको प्रुडेन्ट नर्म्सहरूलाई उसले फलो गर्नुपर्ने हुन्छ। त्यसको अनुगमन सुपरभिजन राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ होइन। कहिलेकाहीँ दायाँ माया गरेछ भने कारबाही पनि राष्ट्र ब्याङ्कले गर्छ होइन। तर राष्ट्र ब्याङ्कले पनि त फेरि आँखा चिम्लिँदै आउन सक्छ होइन, आँखा चिम्लिन्छ त जस्तो लाग्दैन, जानी त्यस्तो नगर्ला। तर हेर्नुहोस् न, यहीँनिर कहिलेकाहीँ ओभरलुक हुनसक्छ। अब होइन, कर्जा प्रवाहको वर्गीकरण अनुसार कर्जा प्रवाह भएको छैन, जस्तै कृषकलाई दिनुपर्ने अथवा सम्बन्धित वर्गीकृत कर्जामा त्यो सही ढङ्गबाट कर्जा प्रवाह भइरहेको छैन भन्ने कुरा आइराखेको छ होइन। यो चाहिँ ओपन सेक्रेट भन्छ नि, गर्नुपर्छ भन्दा पनि त्यो भइरहेको छैन। एउटा कुरा भएको छ कि छैन, त्यसको अरू कुरा कम्प्लाई गरेको छ कि छैन, त्यो हेर्ने जिम्मेवारी त फेरि राष्ट्र ब्याङ्ककै छैन।
तथ्यहरूले देखाइराखेको हेर्नु छैन। पर्यो होइन। कागजमा छैन छ अब कारबाहीको भागी हुन्छ, सुधार गर्नुपर्ने हुन्छ होइन। त्यसैले सहकारीसँग हामीले ब्याङ्किङ व्यवसायलाई चाहिँ जान्न चाहिँ मिल्दैन। तथापि ब्याङ्ककै कुरा गर्दाखेरि वर्गीकरण अनुसारको कर्जा प्रवाह सही ढङ्गबाट नभएको, अर्को चाहिँ अब 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये एउटा ब्याङ्कको साउ अर्कोको साथी छ, अर्कोको उसमा ऊ ब्याङ्कबाट उधार ऋण लिएको छ, हजारौँ करोडौँ रकमहरू यसरी खराब ऋणमा गइरहेका छन्, ठुला ठुला भन्ने हल्लाहरू योभन्दा अगाडि बजारमा व्याप्त भएकै हुन्। त्यस कारणले गर्दा नेपालको ब्याङ्किङ क्षेत्रमा ठुलो समस्या आउँदैछ है भनेर अभियन्ताहरू पनि बोलेकै। मैले के देख्छु त भन्दाखेरि वास्तवमा इन्टरनेसनल प्र्याक्टिस भन्दा हाम्रो जुन एउटा चाहिँ ट्रेडिसनल प्र्याक्टिस छ नि, कोल्याट्रल बेस्ड ल्यान्डिङ को आधारमा हेर्ने हो भने नेपालका बैङ्कहरू सुरक्षित भनेको धितो अनुसारको कर्जा प्रवाह गर्ने कारणले धितो चाहिँ लिएर कर्जा प्रवाह गर्ने भएको हुँदा कुनै न कुनै रूपमा धितोबाट चाहिँ असुल उपर भएको परिस्थिति चाहिँ देखिन्छ। र यसले दुइटैलाई अब लेन्डरलाई पनि एउटा लास्ट रिसोर्टको रूपमा एउटा धितो पनि हो भन्ने हुन्छ, र अर्को कुरो त्यसको लिक्विडेसन भ्यालु भने त धितो हो भन्ने हुन्छ। र अब जो लोनी हो, लोनीले पनि के छ भने मेरो त यत्रो सम्पत्ति चाहिँ यहाँ लिएर मैले ऋण लिएको छु नि, यो ऋण चुक्ता गरेर मैले मेरो सम्पत्ति सदुपयोग गर्नुपर्छ भन्ने सोच हुन्छ उसको पनि धेरै जसोको। कसै होला विलफुल डिफल्टर कोही हुनसक्छ, 2-4जना हुन सक्ला नि त्यो आफ्नो ठाउँमा हो। तर समग्रमा भन्नुपर्दाखेरि यो पाटो चाहिँ नेपाली ब्याङ्किङ सिस्टमको चाहिँ बलियो छ जस्तो लाग्छ मलाई। त्यसैमा समस्या हुन सक्छ नि त होइन, धितोको उच्च मूल्याङ्कन होइन, रेयर केसमा हो त्यो। केस टु केस हेर्दाखेरि त्यो कुनै केसमा देख्न सकिन्छ, तर त्यसलाई जनरलाइज गर्न सकिँदैन। समग्र ब्याङ्कको स्थिति त्यो होइन, त्यो होइन। सबैतिर ब्याङ्कर भने यस्तै गर्छन् भनेर त्यो त गएको पनि छन् नि, भ्यालुएटर पनि गएको छन्, ब्याङ्कको कर्मचारी पनि गएको छन् नि त्यस्तो केसमा त होइन। त्यही एउटा केसलाई इन्स्टेन्स बनाएर हामी जर्नलाइज गर्न सक्दैनौँ। तर पछिल्लो समय ब्याङ्कहरू बदनाम त भयो नि होइन, ब्याङ्कहरू साझेदार हुनुपर्ने, तर यो त साहुकार जस्तो होइन, ऋण प्रवाह ऋणीहरूलाई अप्ठ्यारो पारेर च्यापिहाल्ने हो। पछिल्लो समयमा तपाईँले भने अनुसार ब्याङ्कहरू अलिकति बदनाम भएकै हुन्। अब भनौँ न उनीहरूको आँखा धितोमा हुने, कर्जा दिँदा धितोलाई केन्द्रबिन्दुमा राख्ने, यो त जोखिमपूर्ण हुन्छ। क्यास फ्लोलाई ध्यानमा दिनुपर्ने, जसले अर्थतन्त्रलाई गतिशील बनाउँथ्यो, जसले गर्दा उनीहरूले प्रवाह गरेको कर्जा प्रोडक्टिभ हुन्थ्यो। अब यति ठुलो परिणाममा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा वित्तीय स्रोत परिचालन भएको छ, सबैको ध्यान जग्गामा, के राजनीतिमा लागेको व्यक्ति होस्, के सामाजिक अभियन्ता होस्, के सहकारीसित सम्बन्धित व्यक्ति होस्, के ब्याङ्कसित सम्बन्धित व्यक्ति होस्, सबैको आँखा मातृभूमि नेपालको माटोमा आँखा गडाएर बसिरहेछन्। ठुलो जोखिम यसैमा छ, किनभने जग्गाको मूल्य एक स्तरमा पुगिसकेपछि र त्यसपछि बढ्न सक्ने सम्भावना भएन, राज्यले सहयोग गरेन, राष्ट्र ब्याङ्कले सहयोग गरेन भने त ब्याङ्क त डुब्ने भए। किन डुब्ने भयो भन्दा जग्गा धितोमा लिएको कारणले गर्दा। अब सरकारको समर्थन भयो, 2-4 वर्ष टिकाइराख्यो, राष्ट्र ब्याङ्कको समर्थन भयो, टिकाइराख्यो, र अरू जम्मै समाजका अरू मूल्यहरू बढ्दै गए र त्यो जग्गाको मूल्य वृद्धिलाई सपोर्ट हुने खालको अवस्था 4-5 वर्ष लगाएर कृषि ब्याङ्क, विकास ब्याङ्क जस्तो बनाइयो भने धितोमा गरेको लगानी सुरक्षित हुने भयो। तर अल्पकालमा अमेरिका जस्तो अरू देशको जस्तो भयो भने ठाउँको ठाउँ ब्याङ्कहरू कोल्याप्स हुन सक्ने सम्भावना धितोको कारणले हुन सक्छ। अब नेपालका ब्याङ्कहरूले आफ्नो कुल कर्जा प्रवाहमा 67% जग्गा धितो लिएर गरिरहेछ। यो त नेपालको माटो हो नि, यसमा लगानी गरेर अनि देशको विकास हुन्छ। उत्पादनशील क्षेत्र होइन, यसले रोजगारीका अवसर सृजना गर्छ, यसले निर्यात गर्छ, यसले विदेशी मुद्रा आर्जन गर्छ, यसले पुँजी निर्माण गर्छ। यो गलत किसिमको प्र्याक्टिसमा हामी गइराखेका छौँ, यसलाई ब्रेक लगाउनु पर्नेछ। भनेको जग्गा धितो लिएर ऋण प्रवाह गर्न छोड्नु पर्यो। हो,
त्यसको एक सर्टेन रेसियो के धितो राख्ने त फेरि धितो त ऋण त प्रवाह गर्ने पर्यो धितो राख्नै पर्यो तपाईँले क्यास फ्लोलाई आधार मान्नुभयो भने अनुशासित हुनुहुन्छ अब सर्टेन प्रोजेक्टको तपाईँको अनुगमन पनि हुन्छ अनि त्यो प्रोजेक्टले राम्रो गरिराखेको छ भने ब्याङ्कलाई राम्रै हुन्छ अनि भोलि त्यसले राम्रो गर्न सकेन पैसा त उठाउनु पर्यो अनि त्यो प्रोजेक्टको कागज लिएर त ब्याङ्कबाट पैसा आउँदैन कुनै अनि के गर्ने धितो त चाहियो सधैँ अर्थतन्त्र खत्तम हुने कुराहरू त भएन कि नेपाली अर्थतन्त्र स्ट्यान्ड स्टिल छ र कारोबार त भइरहेछ नि उत्पादन भइरहेछ केही मानिसले काम गरिरहेछ कुनै बिन्दुमा पुगेर घर जग्गा धितोमा राखेर दिएको ऋण प्रभाव भएको काहीँ न काहीँ पुगेर त्यो त एउटा स्थिर बिन्दुमा पुग्छ हो त्यसपछि भनेको ब्याङ्किङ क्षेत्र ओह्रालो लाग्ने हो अन्तर्राष्ट्रिय मुद्रा कोष बासल वर्ल्ड ब्याङ्क लगायतका मल्टिल्याटरल इन्स्टिट्युसन्सहरूले सेयरमा जाने कर्जा र रियल इस्टेटमा जाने कर्जालाई धेरै जोखिमपूर्ण मानिराखेका छन् त्यही कारणले त्यो एक्सपोजर लिमिट पनि तोकिएको छ 25% भन्दा बढी कोर क्यापिटलको जम्मै होम लोन्स र रियल इस्टेट गरेर दुईटै 25% भन्दा बढी एक्सपोजर हुनु हुँदैन सेयरमा ब्याङ्कहरूको अत्यधिक एक्सपोजर हुनु हुँदैन भन्ने मान्यता अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार आएको नै हो तर हामी औँसिराखेका छौँ त्यसैले अहिले पछिल्लो कोभिड कालमा जग्गाको मूल्य अत्यधिक काठमाडौँमा काठमा 20 लाख आन पर्ने जग्गा 1 वर्षमा 60 लाख आन पुग्यो 80 लाख पुग्न सक्छ त सस्टेनेबल हुन सक्छ त्यो जग्गा कारोबार त्यो बिन्दुमा पुगेको हुनाले पनि अहिले नेपाली अर्थतन्त्र दबावमा आएको ब्याङ्क तथा वित्तीय संस्थाहरू दबावमा आएका हुन् र यसमा करेक्सन हुन आवश्यक छ यो न्यारेटिभ छ नि यो ब्याङ्कर्सहरूले भन्ने न्यारेटिभ्स यसमा परिवर्तन हुन आवश्यक छ यही कारणले उत्पादनशील क्षेत्रमा हाम्रो वित्तीय स्रोतको प्रयोग नभएको जस्तो लाग्छ मलाई संवाद निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेपालको ब्याङ्किङ क्षेत्रमा समस्या आउँदैछ र यही कारणले केही ब्याङ्क डुब्दैछन् भन्ने अहिले जे जस्तो हल्ला चलिरहेको छ यसमा सत्यता कतिको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग ल थापाजी त्यसो भने अहिले ब्याङ्क डुब्ने स्थिति निकै न्यून छ भनेर यहाँहरू तर्क गरिरहनु भएको छ होइन हजुर डुबिहाल्यो भने चाहिँ निक्षेपकर्ताले सहकारीमा जस्तो निक्षेप गुमाउँदैनन् त्यो जाँदैन निक्षेप सुरक्षित रहन्छ कसले ल्याएर दिन्छ त पैसा चाहिँ ल हामीले सहकारी र ब्याङ्क तथा वित्तीय संस्था बीचको फरक जान्नुपर्ने हुन्छ सहकारीहरू नेपाल सरकारका तिनै त ले इजाजत दिएर नियमन गरिराखेका संस्थाहरू हुन् सहकारीहरूको लागि नेपाल राष्ट्र ब्याङ्कले दिने गरेको अन्तिम ऋणदाता सुविधा नेपाल सरकारले दिँदैन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अन्तिम ऋणदाता सुविधा राष्ट्र ब्याङ्कले दिन्छ सहकारीहरू डुब्दा समस्या आउँदा निक्षेपकर्ताको पैसा फिर्ता गर्न नेपाल सरकारले सहकारीलाई पैसा दिँदैन अन्तिम ऋणदाता सुविधा दिने निकाय नै छैन नेपालका सबै ब्याङ्क डुबे भने चाहिँ नेपाल सरकारले दिन सक्छ राष्ट्र ब्याङ्कले दिन्छ नेपाल सरकारले सहकारीलाई दिँदैन त्यसैले राष्ट्र ब्याङ्कको यो ऋणदाता अन्तिम ऋणदाता सुविधाको कारणले गर्दा ब्याङ्कहरू सहकारी जस्तो होइनन् यो कुरा नम्बर 1 नम्बर 2 कुनै सहकारी डुब्न लाग्यो अप्ठ्यारो पर्यो भने सहकारी विभागले म्यानेजमेन्ट टेक ओभर गर्दैन त्यसको व्यवस्थापन आफ्नो जिम्मामा लिँदैन कारबाही गर्ला निक्षेपकर्तालाई अलपत्र पारेर कारबाही गर्ला सञ्चालकहरूलाई भइराखेको छ त्यो गर्ला तर जिम्मा लिँदैन र राष्ट्र ब्याङ्कले बङ्गलादेश ब्याङ्कको केसमा त्यसको म्यानेजमेन्ट टेक ओभर गरेर नेपाल ब्याङ्कमा पनि गरेन नेपाल ब्याङ्क लिमिटेड राष्ट्रिय वाणिज्य ब्याङ्क समेत अब पछिल्लो चर्चा चर्चित निजी क्षेत्र अब उनीहरू त सरकारी ब्याङ्क भए बङ्गलादेश ब्याङ्कको हामी उदाहरण दिन सक्छौँ
टेक ओभर गरेर व्यवस्थित पारेर पुनः विश्वास दिलाएर पुनः सञ्चालक समिति निजी क्षेत्रको व्यवस्थापन। ठिक छ, एक दुईवटा बैंक डुब्यो भने त यो गर्ला, समग्र बैंक डुब्न थाल्यो भने चाहिँ के गर्ने त? सकिन्छ यो तरिकाबाट? समग्र ब्याङ्कहरू कसरी डुब्न सक्छ? त्यसको आधार के? त्यसको आधार यही देशै डुब्न सक्छ भने अनुसार आकाशै खस्छ भने जस्तो त्यस्तो हाइपोथेटिकल कुरामा हामीले विश्वास गर्नुहुन्न। एउटा पेसिमिस्टिक विचार बोकेर हामी छलफल गर्ने निराशावादी सोच राख्नुहुन्न। हाम्रा ब्याङ्क अत्यन्त राम्रा छन्, सुरक्षित छन्, त्यसको रेगुलेटरी निकाय बलियो छ, नियमन छ र बचाउने औजारहरू छन्, बच्छन्, देश अगाडि बढ्छ, हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि अगाडि बढ्छन् भन्ने विश्वासका साथ हामीले चर्चा गर्नुपर्छ। एनआइसीको यो समस्या कतिको दीर्घकालीन समस्या हो, के हो यो समस्या? अलिकति भनौँ न 10-15 वर्ष यता, पछिल्लो 10 वर्ष यता अलिकति केही कमजोरीहरू त्यहाँ देखा परेका थिए र पछिल्लो 2 वर्ष यता 2-3 वर्ष यता राष्ट्र ब्याङ्कले करेक्सन गर्दै आएको। एनआइसी एसियाले 2 वर्षसम्म लाभांश वितरण गर्न सकेन, राष्ट्र ब्याङ्कले दिएन। राष्ट्र ब्याङ्कले एनआइसी एसियामा यो विकास भएका कमजोरीहरूलाई व्यवस्थित 3 वर्षदेखि सुरु गरेको र 2 वर्षसम्म लाभांश वितरण गर्न राष्ट्र ब्याङ्कले दिएन र बलियो हुँदै गयो त्यो कर्जा नोक्सानी व्यवस्था मार्फत र अहिले बल्ल यो वर्ष एनआइसी एसियाले आफ्ना शेयरधनी महानुभावहरूलाई लाभांश वितरण गरेको अवस्था पनि हो। र अहिले पछिल्लो जुन यो ब्याङ्कमाथि जुन आक्रमण भइरहेछ त्यसबाट राष्ट्र ब्याङ्कले पनि पाठ सिकेको हुनुपर्छ र ब्याङ्क स्वयंले पनि पाठ सिकेको हुनुपर्छ। यी घटनाबाट 3 वर्ष अगाडिको घटना, राष्ट्र ब्याङ्कले लाभांश वितरणमा रोक लगाएको र यो पछिल्लो समयमा जुन अट्याक भइरहेछ र राष्ट्र ब्याङ्कले थप नियमन गर्नुपर्ने केही कमी कमजोरी छन् भने राष्ट्र ब्याङ्क लगायत एनआइसी एसियाले सुधार गरेर ब्याङ्कलाई योभन्दा बलियो रूपमा अगाडि लैजान सक्ने अवसर यो स्थितिले दिएको छ। एनआइसी एसियाको लागि यो अत्यन्त यो प्याराडाइम सिफ्ट हिजोको जस्तो एनआइसी एसिया होइन, अलि बलियो एनआइसी एसिया एउटा भनौँ न राम्रो एउटा अन्तर्राष्ट्रिय असल अभ्यास अवलम्बन गरेको एउटा ब्याङ्कको रूपमा भोलि इमर्ज हुन सक्ने अवसर अहिलेको यो हल्ला अहिलेको अवस्थाले दिएको छ। त्यसैले हामी आशावादी हुनुपर्छ। इभन एनआइसी एसियाको लागि यो स्थिति अवसरको रूपमा हो, ब्याङ्कलाई बलियो पार्ने, कमी कमजोरीहरूलाई हटाउने अवसरको रूपमा ब्याङ्कले लिनुपर्छ, राष्ट्र ब्याङ्कले पनि लिनुपर्छ। यो क्रममा सबैले राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब हाम्रो ब्याङ्किङ क्षेत्रको मूल समस्या चाहिँ के हो? केही अगाडि अब जस्तै कोरोना पछाडिको परिघटनाहरू हेर्ने हो भने चाहिँ थुप्रै ऋणीहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति है, श्रृङ्खलाबद्ध रूपमा हेर्नुहोस् न के भयो, हजारौँ व्यक्तिहरू कालो सूचीमा। अघि यहाँले भने जस्तो होइन, कुनै व्यवसाय गर्नका निमित्त व्यवसाय योजनासहित धितो राखेर ऋण लिएको छ, कोरोनाका कारणले गर्दाखेरि व्यवसाय फस्टाउन सकेन अनि ऋण तिर्न सकेन, उसले किस्ता तिर्न सकेन, ऊ माथि परेको दबावका कारणले ब्याङ्कका कारणले आत्महत्या गर्नु पर्यो भनेर कतिले सुसाइड नोट लेखेर आत्महत्या गरेको परिस्थिति छ नि त होइन। अब यसो छ, अब त्यस्ता प्रतिनिधिमूलक घटनाहरू भएका छन् होइन, ती दुःखद घटनाहरू हुन् होइन। त्यस्तो बेलामा चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रले के गर्नु पर्थ्यो? त्यो नगरेका कारणले गर्दाखेरि अहिले परिणाम पो भइरहेको छ। एउटा कुरो के हो त भन्दाखेरि अलिकति हामी लिबरलाइजेसनमा गइसकेपछि ब्याङ्किङ क्षेत्र जसरी लिबरल भयो होइन, विभिन्न ब्याङ्कहरू चाहिँ आए, वित्त कम्पनी क ख ग घ श्रेणीका होइन, र मसरुमिङ प्रकारको पनि भयो एकचोटि होइन। त्यसपछि मर्जरको पोलिसी आयो, पुँजी बढाउने पोलिसी आयो र ब्याङ्कहरूलाई अलिकति सबल बनाउनुपर्छ भन्ने किसिमको कुरो आएपछि कन्सन्ट्रेट भयो र अहिले कमर्सियल ब्याङ्कहरू अब 30-32 कति पुगिसकेका थिए, अहिले 20 ब्याङ्कमा चाहिँ होइन मर्ज भएर चाहिँ त्यो परिस्थिति निर्माण भएको छ। अब यसो छ, अलिकति हामी सबलीकरणतिर जाँदैछौँ। होइन, मैले तपाईँलाई सिधा सोधेको चाहिँ ब्याङ्कहरू साझेदार हुनुपर्छ भन्ने मान्यता हो, तर जमिनदार भयो कि भन्ने आशंका छ। सिधा भनेको चाहिँ कोही व्यक्तिले तपाईँ मान्नु, तपाईँले एउटा योजना ल्याउनु भयो, त्यो योजना काम गर्नलाई एउटा भनौँ न एउटा व्यवसाय सुरु गर्नलाई ब्याङ्कबाट धितो राखेर ऋण पनि लिनुभयो, तपाईँको व्यवसाय फर्स्ट आएन, तपाईँलाई समस्या पर्यो भने ब्याङ्कले तैँले भनेअनुसार ऋण तिर, मलाई मतलब छैन, मलाई किस्ता चाहिन्छ, ऋणको चाहिन्छ भन्ने हो कि
त्यो बेलामा साझेदारी व्यवहार पनि गर्न मिल्ने हो बैंकहरूले, साझेदारी व्यवहार गर्न मिल्छ, किन भएन त योभन्दा अगाडि? तर एउटा कुरो के हो त भन्दाखेरि ऋणीहरूमा पनि एक प्रकारको केही ऋणीहरूमा अनुशासनहीनता र विलफल, तपाईँ अघि भनिसक्नु हो, विलफलले चाहिँ डिफल्ट गर्ने, जानी डिफल्ट गर्ने अथवा ऋण नतिर हिँड्दा कुरा भयो हैन। डिफल्टरको केसमा चाहिँ वास्तवमा बैंक त कडा हुन्छ नै हैन, तर सबैले भने त्यो त्यस्ताला त भएन नि, बैंकले त पहुँचवाला हुँदो रहेछ, बरु बैंकले नै बरु अर्को ऋण दिएर ऋण गरेको भन्ने कुरा नि बाहिर आयो। एकजना ऋणी डिफल्ट भयो मानौ, कहीँ पैसा तिर्न सकेन, ढिला सुस्ती भयो भने बैंकले गरिदिने भनेको नियम कानुन अनुसारको रिल्याक्सेसन हो बैंकले गर्ने भने। त्यो त व्यक्ति हेरेर गरे भन्ने कुरो छैन, व्यक्ति हेरेर गर्न पाइँदैन, बाहिर आइरहेछ नियम कानुन अनुसारको समान व्यवहार गर्नुपर्ने हुन्छ। त्यसमा के हुन्छ त भन्दाखेरि जस्तो मैले 1 वर्षमा तिर्नुपर्ने लोन थियो भने मलाई 2 वर्ष 1.5 वर्षको चाहिँ मलाई अवधि थप दिनु पर्यो हैन, डिफर पेमेन्ट रिसेड्युलिङ गर्दिनु पर्यो। फेरि ऋणीले म यो लोनै सँगै तिर्न सकेन भनेर त भन्न पाउँदैन, हाम्रो कानुन अनुसार छ भने भन्न नि पाउँछ, धितोबाट असुल गरे हुन्छ नि त हैन। धितोबाट असुल गर्ने छैन भने धितोबाट असुल गर्छ बैंकले हैन। त्यो भएको हुँदा अब 2-4 केसहरू भयो भन्दैमा फेरि अब सबै बैंकहरूले यस्तो गरेछ भन्ने मात्रै पनि होइन हैन। तपाईँले भन्नुभएको जस्तो साझेदारी हुनुपर्छ, एडभाइजरीको भूमिका पनि निर्वाह गर्नुपर्छ बैंकले हैन। कतै साइफनिङ डाइभर्ट भएको छ भने त्यसलाई बैंकले रोक्नु पनि पर्ने हुन्छ आफ्नो क्लाइन्टलाई हैन। तिमीले यो गलत गर्यौ, त्यो त नगर भनेर उसलाई सिकाउनु पर्ने पनि हुन्छ हैन। त्यसैले साझेदारीको भूमिका त गर्नै पर्ने हुन्छ। तर एउटा न्यारेसन के त भन्दाखेरि यो हामीले यो अनुभवबाट देखेका छौँ हैन, कुनै कर्जा लिइसकेपछि अब यो मिना पनि हुन्छ, कुनै न कुनै बहानामा यो मिना पनि हुन्छ भनेर चाहिँ जुन लहरमा हामी लागिरहेको हुन्छौँ नि, कसैले आन्दोलन गर्ने कसैले के गर्ने, यो ट्रेन्ड चाहिँ वास्तवमा चाहिँ राम्रो होइन हैन। त्यो भने त पब्लिक मनी नै हो नि त हैन। बैंकबाट लिएको पैसा सामा ब्याज हैन। बैंकहरूले फेरि यसो छ, ब्याज मिना गर्ने परिपाटी पनि छ नि, ब्याज मिना गरेको स्थिति पनि छ, त्यो कुरा पनि हेरौँ। तपाईँले समग्रमा हेर्ने हो भने सबै बैंकको चाहिँ अहिले चाहिँ रिकभरी स्किम हेर्ने हो भने अरबौँ रुपियाँ खरबौँ रुपियाँ त ब्याज मिनामा पनि खर्च भएको छ नि त बैंकहरू, छोडेछन् नि बैंकहरूले हैन। त्यो नगरे पनि होइन। तर यहाँ त सवाल के त भन्दाखेरि अब अहिले अब जुन हाम्रो यो लघुवित्त आन्दोलन, पीडितहरूको आन्दोलन, मिटर ब्याज त बेग्लै भयो, त्यो चाहिँ एउटा इन्फर्मल इकोनोमिक कुरा भयो हैन। जुन लघुवित्त कम्पनीहरूबाट चाहिँ कर्जा लिएका कर्जाग्राहीहरू पनि जुन समस्याहरू देखिएको छ नि, त्यहाँ केही जेन्युन समस्याहरू पनि छन्। तर केही लामबन्दी कसरी भएको छ त भन्दाखेरि हामीले लिएको ऋण चाहिँ के हुन्छ त, मिना हुन्छ, सामा ब्याज मिना हुन्छ, हाम्रो सम्पत्ति फुक्का हुन्छ हैन, फुकुवा हुन्छ भन्ने प्रकारको चाहिँ प्रवृत्ति पनि देखिन्छ कि हैन। त्यो भएको हुँदा त्यो प्रवृत्ति पनि ठिक होइन, बैंकको जमिनदारीय प्रवृत्ति पनि ठिक होइन। तर नेपालको ब्याङ्किङ र वित्तीय संस्थाहरू चाहिँ यति निर्मम भए कि आजै लघुवित्त पीडितहरूको काठमाडौँमा प्रदर्शन भइरहँदा त्यहाँ आएका केही हेर्नुहोस् त भनाइहरू, जस्तै ऋण तिर्न सकिनस् तेरो चेलीबेटी होटलमा पठा भन्नेसम्म भन्यो मलाई फलानुले भनेर भनिराखेको अवस्था छ। ब्याङ्किङ क्षेत्र कुराकानी गर्ने भने यो साझेदार हुनुपर्ने, जमिनदार भयो, जसरी हुन्छ मरे मलाई मतलब छैन, पैसो चाहियो, यसो भन्न पाउँछ, भन्न मिल्छ? त्यहाँ संवेदनशीलता हुँदैन? सकिन्न भने धितो राखेकै छ, धितोबाट अझ उपर गरे भइहाल्यो हैन। अघि यहाँले भने जस्तो धितोमा आँखा गाडेको छ हैन। त्यसरी व्यक्तिगत रूपमा त बैंकले लखेड्दैन कसैलाई पनि हैन, बैंकका कर्मचारीले लखेडिराखेका छन् नि, तर बैंकका आदमीले लखेडिराखेका छन् नि। अब यसो गर्नेलाई गर्ने चाहिँ के हो भनेको सूचना दिने हैन, त्यसलाई त अब कारबाहीको दायरामा ल्याउनु पर्यो नि त। अपराध गरे जस्तो भन्नु चेलीबेटी पठा भन्ने त्यो त अर्कै कारबाही गर्नु पर्यो त्यसलाई, त्यो त वित्तीय अपराध होइन कि, त्यो त फौजदारी अपराध भयो। र त्यस्तो बदमासी कसैले गरेछ भने त्यसलाई जाग्नु निर्मम हुन सक्छ ब्याङ्किङ क्षेत्र जो साझेदार त्यो त्यसरी। अब नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको जुन पहिले अवस्था थियो त्यसलाई दृष्टिगत गरेर नेपालका ब्याङ्कहरूलाई बलियो बनाइएको पनि छ कानुनी रूपमा। क्रेडिटर्स राइट्सलाई बलियो बनाएको छ, कस्टमर्स राइट्स, कन्ज्युमर राइट्स भन्दा पनि क्रेडिटर राइट्सलाई बलियो पार्ने किसिमको
कानुनहरू नेपालमा पक्कै नेपाल ब्याङ्क लिमिटेड राष्ट्रिय वाणिज्य ब्याङ्कको अनुभवको आधारमा बनाइएको पनि छ। तर केही सिस्टमहरू छन् नेपालमा, कर्जा सूचना केन्द्र छ होइन, अब राष्ट्र ब्याङ्क छ, गुनासो सुनाई इकाइ छ, कन्ज्युमर प्रोटेक्सनको व्यवस्था पनि गरिएको छ। यी जम्मै इन्स्टिट्युसनल एरेन्जमेन्ट छ नि, यिनीहरूले काम गर्यो भने यस प्रकारको स्थिति आउँदैन। अब यी संस्थाहरूले काम गरेन भने यस प्रकारको समस्या पनि आउँछ। अब लघु वित्त वित्तीय संस्थाहरूबाट भनौँ न ऋणीले एउटा मात्र होइन 10-12वटाबाट मल्टिपल ब्याङ्किङ गर्यो, समस्या भइ नै हाल्यो। ब्याङ्कहरूले क्यास फ्लोलाई प्राथमिक कोलाटरलको रूपमा हेर्नुपर्नेमा अब जमिनलाई प्राथमिकता दियो। त्यसैले जहाँ जहाँ गाउँघरमा ब्याङ्कहरू पुगेका छन् त्यहाँका मानिसहरू डुबेको अवस्था छ। ब्याङ्क आयो, घर छ, जग्गा छ, बाटैमै छ, अनि ब्याङ्कले पैसा दिन्छ, मानिसहरू लालायित भए र ब्याङ्कले उसले के व्यवसाय गर्छ, किन कर्जा मागिरहेछ नहेरेर उसको जग्गा उसको घर हेरेर दिए। अनि सारा मानिसहरू डुबिरहेछन्। के टिकापुर, के धनगढी, के इटारी, के दमक, यी क्षेत्रमा मानिसहरू डुबिराखेको, उनीहरूको घर लिलामी भएको अवस्था पनि छ। यो दुईटै दोषी छन् र ऋणीले पनि मेरो क्षमता छ कि छैन लोनको ऋण तिर्ने, ब्याज तिर्ने, त्यो हेक्का राखेनन्। ब्याङ्कले पनि यति पैसा 20-30 लाख 40-50 लाख यसले लिइसकेपछि के गर्छ त? यो ऋण असुली हुन्छ कि हुँदैन? यसको व्यवसाय के छ? ब्याज तिर्न सक्छ, किस्ताबन्दी तिर्न सक्छ नहेरेर उसको जग्गामा आँखा गाडेर लोन दिएको। त्यसैले त्यसको कन्सिक्वेन्स भनौँ न, त्यसको दुष्परिणाम अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिराखेको छ। र राष्ट्र ब्याङ्कको पनि कमजोरी छ। अब राष्ट्र ब्याङ्कले पनि समयमा स्थलगत निरीक्षण, पोर्टफोलियो सर्वेलेन्स गर्नुपर्नेमा गरेन। अब त्यसको म्युजिक राष्ट्र ब्याङ्कलाई पनि दबाब परिराखेको छ। त्यसैले कुनै एउटा तबकाको कारणले यो स्थिति अहिले आएको होइन। यहाँ थुप्रा कुराहरू छ। यो स्थिति त बढ्नेवाला छ। अब यहाँले भने जस्तो यो स्थिति त बढ्नेवाला छ है। समस्या झन् झाँगिँदै गइराखेको छ। यसलाई समस्या समाधानको प्रस्तावमा चाहिँ के गर्न सकिन्छ त? अहिले तत्काल राष्ट्र ब्याङ्कले के गर्ने होइन, त्यो चाहिँ के त यहाँलाई के लाग्छ होला भन्नुहोस् त? होइन, अब राष्ट्र ब्याङ्कले त इन्टरनल्ली हेरिरहेको होला होइन। जस्तो लघु वित्तको समस्या समाधान गर्नका लागि के गर्न सकिन्छ? लघु वित्तको समस्या समाधान गर्नको लागि त एउटा अध्ययन समिति नै बनाएको थियो होइन। त्यसले एउटा मोटो रिपोर्ट पनि दिएको छ जस्तो लाग्छ। सहकारीको लागि पनि बनेको थियो होइन। अब त्यसमा आज यसो माग हेर्दाखेरि उसले त भविष्यका मात्रै समस्या समाधान गर्न अब ऋणीहरूको माग हेर्दाखेरि ती मागहरू पुरा गर्न सकिएला जस्तो लाग्दैन होइन। फेरि कतिपय माग पुरा गरेनन् भने त ऋणीहरू आत्महत्या गर्नुपर्ने परिस्थिति पनि छ। त्यो त्यसको सामाजिक पाटो, त्यसको सामाजिक असर के पर्छ भन्ने बारेमा त अब राज्यले उनीहरू बुढो आत्महत्या गरेको ऋण तिर्नै पर्छ भन्ने सरकारले पाउँदैन होला। राज्य छ नि त, लोकतान्त्रिक राज्य छ। फेरि होइन, हिजो कसरी के भएको थियो हेर्नु पर्यो होइन। अब त्यो भएको हुनाले यसमा के हुनसक्छ त भन्दाखेरि उसले ब्याज किन तिर्न सकेन भन्ने कुराहरूमा ब्याजमा रिल्याक्सेसनहरू केही दिन सकिन्छ। केस टु केस बेसिसमा हेरेर यसलाई समाधान गर भन्ने हुन्छ होइन। अब सबै 100% नै त्यस्तो भएको त छैन होला नि त होइन, जसरी लामबद्ध भएर आएको छ होइन। त्यसैले यसलाई केस टु केस बेसिसमा हामीले चाहिँ पेमेन्ट सेड्युललाई रिसेड्युलिङ गरिदिने होइन, अनि के अरे ब्याजलाई केही हदसम्म चाहिँ मिनाहा गरिदिने, हर्जाना ब्याजलाई मिनाहा गरिदिने, पेनाल्टी नलगाउने, यस्ता कुराहरूमा चाहिँ रिल्याक्सेसन गर्न सकिएला होइन। तर अब यो समग्र जति माग राखिएको छ यो सबै सामा ब्याजसहित सबै चाहिँ मिनाहा गरिदिनु पर्छ भन्ने हो भने त हाम्रो चाहिँ ब्याङ्किङ सिस्टम त फेरि कोल्याप्स हुन्छ। त्यो पैसा सबै सरकारले दिन सक्ला त? सक्दैन, माइक्रो फाइनेन्सरहरूलाई होइन। त्यो परिस्थिति भएको हुँदा यसमा चाहिँ के कारणले यो परिस्थिति हो त्यसको छानबिन गरेर खास गरी केस टु केस बेसिसमा वास्तवमा को लोनीलाई कस्तो प्रकारको चाहिँ समस्या परेर
त्यो चाहिँ डुबेको भन्ने बेसिसमै जानुपर्ने हुन्छ। यसलाई जनरलाइज गरेर ल तपाईँहरूको सबै माग चाहिँ पुरा गरिदिन्छौँ भन्न सक्ने परिस्थिति चाहिँ रहँदैन। जहाँसम्म अब बैङ्कको सवालमा तपाईँले कुरो गर्नुभएको छ, अब यसलाई त आन्तरिक रूपमा राष्ट्र बैङ्कले सूक्ष्म रूपमा हेरिरहेको होला होइन। अब बैङ्किङ प्रणालीमा त्यति समस्या आउँदैन। जहाँसम्म अब हामीले कर्जा प्रवाह गर्दाखेरिको जुन व्यथिति यदि बैङ्किङ प्रणालीमा छ भने, सामान्यतया म पनि लामो समय बैङ्कमा काम गरे नाताले कोल्याटरल बेस्ड लेन्डिङ हुँदाखेरि पनि सामान्य बैङ्करले वास्तवमा हेर्नुपर्छ के को लागि उसले लोन लिँदैछ। कर्जाको क्याटेगोरी हुन्छ होइन। यदि बिजनेस लोन लिने हो भने उसले चाहेअनुसारको के बिजनेस गर्न खोजिरहेछ, त्यो बिजनेसबाट उसले आय आर्जन गर्न सक्छ कि छैन, त्यो फिजिबल छ कि छैन, त्यसबाट जेनेरेट हुने क्यास फ्लो पर्याप्त छ कि छैन, मैले दिएको कर्जा र ब्याज तिर्न सक्ने के अरे सामा तिर्न सक्ने हुन्छ कि हुँदैन भन्ने कुराको एसेसमेन्ट एनालाइसिस होइन चाहिँ बैङ्कले गर्छ। त्यो गर्नुपर्छ। यदि त्यस्तो नगरी दिएको लोन छ भने त्यसलाई कारवाही गर्नु पर्यो होइन। र अर्को कुरो जस्तो भनौँ कतिपय अवस्थामा जुन कर्जाको प्रकृति अनुसार अघि हाम्रो थापा सरले भन्नु भने पर्सनल लोन भनेर एउटा प्रडक्ट हुन्छ कि पर्सनल लोन भनेर, त्यो पर्सनल लोन दिने पनि एउटा तरिका हुन्छ। पर्सनल लोन कोल्याटरल त उसले राख्छ, मलाई 15 लाख चाहियो, आफ्नो एउटा घर छ उसले राखिदिन्छ, तर ऊ भोलि 15 लाख तिर्न सक्दैन। पर्सनल लोन लिँदाखेरि पनि एउटा मापदण्ड हुन्छ। व्यक्तिगत कर्जा दिँदाखेरि पनि उसले त्यो कर्जा तिर्न सक्छ कि सक्दैन त, आय आर्जनको स्रोत छ कि छैन त, त्यसको चाहिँ सम्पुष्टि चाहिँ कर्जा लिने मान्छेले चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब त्यो गरिएको छैन, कोल्याटरलको आधारमा भटाभट कर्जा दिएको छ भने निश्चित रूपमा त्यो कर्जा डुब्छ, भोलि उसले रिपे गर्न सक्दैन। हुनाले अब यस्ता कमी कमजोरीहरू राष्ट्र बैंकले सही ढङ्गबाट नियमन हेर्नु पर्यो। ल कार्यक्रम अन्तिर आइराखेका छौँ। एनएससी एसियाकै कुरा अहिले बढी नै बाहिर हल्ला चलिरहेको छ, डुब्दैछ ब्याङ्क भन्ने आइरहेको छ होइन। उसकै गल्ती कमी कमजोरी कति, योतिर दिशातर्फ अरू ब्याङ्कहरू उन्मुख छन् कि छैनन् अन्त्यतिर? ल अरू ब्याङ्कहरू छैनन्। अरू ब्याङ्कहरूमा यस प्रकारको हल्ला, यस प्रकारको आक्रमण, एनएससी एसियामा चाहिँ तपाईँले आक्रमण भन्ने शब्द बढी प्रयोग गर्नुभयो। आक्रमणै भएको हो यो, उसको कुनै गल्ती कमी कमजोरी नभएर बाह्य आक्रमणकै कारणले ऊ चपेटामा पर्या हो। सामाजिक आक्रमण भइरहेछ हो, सामाजिक आक्रमण। उसको कमजोरी एनएससी एसिया ब्याङ्कको चाहिँ ऋण तिर्नुहुन्न भन्ने किसिमको मिडियामा सामाजिक मिडियामा आइरहेछ। त्यसलाई मैले आक्रमणको, तर त्यहाँको सिइओ को गैर व्यावसायिक हरकतका कुराहरू बाहिर आइराखेका छन्। अघि भने जस्तो उसले गरेको जानी धितोभन्दा बढी मूल्याङ्कन गरेर ऋण प्रवाह गरेका भन्ने कुराहरू, यो कुराहरू चाहिँ के हुन्छ? त्यो त त्यस्तो भएको छ भने राष्ट्र बैंकले कारबाही गर्छ। सिओलाई पेनाल्टी तिराउन लगाउन सक्छ, भएका छन्, बोर्डलाई गराउन सक्छ। त्यसैले कानुनी व्यवस्था छ, केही गल्ती भएको छ भने त्यसलाई सम्बोधन गर्ने कानुनी उपचार छ राष्ट्र बैंकले। अब हेर्ला, एउटा कुरा यो भन्न चाहे, अर्को कुरा लघु वित्त जस्तो वाणिज्य ब्याङ्क होइनन्। अब लघु वित्त दुईटा बाहेक अरूमा आम नागरिकको निक्षेप छैन। ती त सञ्चालकहरूले, प्रमोटर्सहरूले चलाएको न हुन् र त्यसमा 300 अरब जति वाणिज्य ब्याङ्कको कर्जा छ। त्यो असम्म प्रणालीले असर गर्न सक्छ। होइन भने लघु वित्तमा आम नागरिकको दुईटा लघु वित्त बाहेक आम नागरिकको निक्षेप नरहेको कारणले यो सिस्टममा कुनै असर पर्दैन। अब केही ऋणीहरूलाई के अप्ठ्यारो भएको होला कोभिडको कारणले, अब उनीको ब्याज 15-16%, अब कोभिडमा कुनै व्यवसाय छैन अनि त्यस्ता तिर्न सकेन। अब यस्तो तपाईँको सक, यस्तो आपद विपद परेको अवस्थामा यस प्रकारको स्थिति हुनु नै भइहाल्यो र विशिष्ट किसिमको परिस्थितिमा जुन यो अवस्था आएको छ त्यसमा राज्यले हेर्नुपर्ने हुन्छ। तर लघु वित्तीय संस्थाहरू डुब्दैमा प्रणालीमा कुनै असर पर्दैन। किन त भन्दा आम नागरिकको दुईटा बाहेक अरूमा निक्षेप छैन। 300 अरब बराबरको मात्र वाणिज्य ब्याङ्कको स्रोत त्यहाँ गएको छ र अरू वाणिज्य ब्याङ्कहरूमा राष्ट्रको कडा नियम भएको कारण र अन्तिम ऋणदाता सुविधा भएको हुनाले
ढुक्कका साथ उनीहरूले कारोबार गरे हुन्छ, डुब्दैन। तर अन्तिममा अब एउटा प्रश्न है, अहिले ब्याङ्कले यी हरकत गरे, केही सीमित व्यक्तिहरूको मात्रै ब्याङ्कमा कब्जा भयो, यस्ता ब्याङ्कहरू नडुब्नुपर्ने कारणै के छ र, डुबिन् यस्ता ब्याङ्कहरू भन्ने पनि समाजमा बनाएर सुन्न पाइन्छ नि। त्यो त अब अराजकता हो, यसले चाहिँ समग्र राष्ट्रलाई घात गर्छ नि। यो भनाइ ब्याङ्किङ सिस्टम भएन भने त त्यो यस्ता ब्याङ्कहरू डुब्नु न भन्ने पनि छ नि भने के हो यो चाहिँ अन्तमा? त्यो चाहिँ उही झिङ्गाले डिङ्गो सराबी जस्तो मात्रै हो त्यो, होइन? त्यसले अब एउटा त्यही अराजकता फैलाउने काम मात्रै हो त्यो, अरू केही पनि होइन। फ्री इन्टरप्राइज इकोनोमीमा फ्री इन्ट्री फ्री एक्जिटमा ब्याङ्क आउँछ, ब्याङ्क बन्द हुन्छ, होइन? त्यही कारणले डिपोजिट इन्सुरेन्सको निश्चय बिमाको कुरा आएको हो। जति बिमा गरेको छ त्यति अघिल्लो वर्ष अमेरिकामा 5वटा ब्याङ्क चाहिँ त्यो निक्षेप डुब्दैन। यदि कुनै ब्याङ्कले आफूलाई राम्रोसँग सञ्चालन गरेको छैन भने अमेरिका जस्ता देशहरूमा त्यो ब्याङ्कहरू भोलि बन्द हुन्छ, लिक्विडेसनमा जान्छ, होइन? तर नेपाल अलिकति पृथक ढङ्गको ब्याङ्किङ प्रणाली अवलम्बन गरेको हुनाले त्यो बाटोमा हामी जानु हुँदैन, होइन? त्यो अवस्था र ब्याङ्कहरू डुबिहाले पनि निक्षेपकर्ताको निक्षेप सुरक्षित रहन्छ हो। यसले राष्ट्रिय अर्थतन्त्रलाई कुनै पनि खराबी गर्दैन, त्यो हो। राष्ट्र ब्याङ्क छ, ब्याङ्कहरू डुब्दैन, त्यसैले डुबिहाले पनि निक्षेपकर्ताहरू चाहिँ डराउनु परेन, ब्याङ्कहरू डुब्दैन, बचाइन्छ, बचाउने प्रावधान। बन्द त हुन सक्छ नि ब्याङ्कहरू, ब्याङ्क बन्द पनि हुँदैन, बिरामी हुनसक्छ है, बिरामी हुनसक्छ, मर्दैन, यो मर्ज हुनसक्छ, 2टा 3टा मिलेर एउटा हुनसक्छ, तर नेपालको ब्याङ्किङ सिस्टमै कोल्याप्स हुन सक्दैन, त्यो हुनै छैन। त्यसकारण निक्षेपकर्ताहरू नडराउँ, अहिले पैसा चाहिएको छैन भने पनि डुब्लागी ब्याङ्क मेरो निक्षेप डुब्लागी भनेर लाइन बस्न नजाउँ, त्यो नजाउँ, सुरक्षित छ निक्षेपकर्ताको निक्षेप, ढुक्कका साथ बस्दा हुन्छ। ल, पछिल्लो समय ब्याङ्कहरू साझेदार भन्दा पनि जमिनदार भाव कि जस्तो आशंका आम समाजमा बढिरहेको छ। केही ब्याङ्कहरू डुबुन् भन्ने खालका बनाहरू पनि छन्। ब्याङ्कहरू आउँछन् जान्छन् होला बरु, तर आम निक्षेपकर्ताको निक्षेप सुरक्षित रहन्छ र ब्याङ्किङ प्रणाली चाहिँ अझ सबल हुनुपर्छ। त्यसका निमित्त राष्ट्र ब्याङ्कले सही ढङ्गबाट नियमन गर्नुपर्दछ र त्यो गर्नका निमित्त यहाँहरू जस्ता व्यक्तित्वले पनि योगदान पुर्याउनु शुभेच्छा छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ मुलुकका केही ब्याङ्कहरू निकै अप्ठ्यारो परिस्थितिमा रहेको र केही ब्याङ्कहरू डुब्दैछन् भन्ने हल्लाको बीच नेपालको ब्याङ्किङ क्षेत्रको वास्तविक अवस्था के त भन्ने सम्बन्धमा आज हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।